हेलो एभ्रिवान, हजुरलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। हामीले आज क्लास 12 को अकाउन्ट्सको इस्यु अफ सेयर्स फर क्यास, तर यस्तो इस्यु अफ सेयर फर क्यास त गर्यो, तर केमा गर्दाखेरि तर त्यस्तोमा चाहिँ के भयो भन्दा चाहिँ कल्स इन एडभान्स भइदियो भनेर चाहिँ हामी पढ्न जाँदैछौँ। के भयो अरे कल्स इन एडभान्स। अब हामीले पहिला योभन्दा पहिला भिडियोमा हामीले के पढेको थियौँ, सेयर चाहिँ कम्पनीले चाहिँ इस्यु गर्यो एट अ पार, एट अ प्रिमियम, एट अ डिस्काउन्ट गरेको केसमा हामीले डिफ्रेन्ट क्वेसनहरू गऱ्यो होइन। अनि त्यसपछि अब हामी यो भिडियोमा के गर्दैछौँ, कल्स इन एडभान्सको बारेमा हामी ब्रिफली डिस्कस गर्न जाँदैछौँ। के हो त हाम्रो कल्स इन एडभान्स भनेको भन्दा, कल्स इन एडभान्स मिन्स द अनकल्ड इन्स्टलमेन्ट रिसिभ्ड बाई द कम्पनी। भनेपछि के हो अरे, यो कल्स इन एडभान्स भनेको चाहिँ एउटा कम्पनीले चाहिँ अनकल्ड कम्पनीले चाहिँ डिमान्डै गरेको छैन कि, डिमान्डै गरेको छैन भनिसकेपछि के भयो, कल्स इन एडभान्स मिन्स अनकल्ड इन्स्टलमेन्ट रिसिभ बाई कम्पनी। मलाई चाहिँदैन, मैले डिमान्ड पनि गरेको छैन भन्दै पनि कुनै पनि सेयर होल्डरले चाहिँ एडभान्समै दियो कि, एडभान्स भनेको चाहिँ के भन्दा चाहिँ अगाडि नै दियो कि, मेड ड्यू नभइकन अगाडि नै दियो भनेदेखि त्यसलाई के भनिन्छ, कल्स इन एडभान्स भनिन्छ है। इन एडभान्स फ्रम इट्स सेयर होल्डर्स भने चाहिँ यो भनेको कस्तो भन्दा चाहिँ सेयर होल्डरबाट चाहिँ कम्पनीले चाहिँ कम्पनी आफूले चाहिँ डिमान्ड नगरिकन मलाई चाहिँ यति बराबरको चाहिँ चाहियो है, अनि यति मैले चाहिँ कलमा चाहिँ यति एलोटमेन्ट डिमान्ड गरेछ, एलोटमेन्ट मैले डिमान्ड नगरिकन, सेयर फर्स्ट एन्ड फाइनल कल डिमान्ड नगरिकन चाहिँ यदि कुनै पनि सेयर होल्डरले चाहिँ कम्पनीलाई अगाडि नै डिमान्ड हुनुभन्दा अगाडि नै मेड ड्यू हुनुभन्दा अगाडि नै यदि दिन्छ भने, क्यास दिन्छ भने त्यसलाई के भनिन्छ, कल्स इन एडभान्स होइन। कसले दिने भयो यो भनेको सेयर होल्डरले दिने भयो है। इट इज द एमाउन्ट अफ द फ्युचर इन्स्टलमेन्ट्स पेड इन द एडभान्स बाई द सेयर होल्डर्स भने के भयो, जुन इन्स्टलमेन्ट एमाउन्ट थियो नि, जस्तै हामीले डिमान्ड भने चाहिँ अहिले डिमान्ड नगरे पनि हामीले पछि त हामीले डिमान्ड गर्थ्यौँ नि, सेयर फर्स्ट एन्ड फाइनल कल भयो होस् या एलोटमेन्ट मनी होस्, त्यो हामीले पछि त डिमान्ड गर्थ्यौँ अहिले नगरे पनि भनेपछि अब हामी के भन्नुपर्छ भन्दा त्यसलाई यो डिमान्ड पछि गर्ने थियो हामीले तर अहिले गऱ्यो भनेदेखि पछि आउने पैसा हाम्रो अगाडि नै आउँछ भनेदेखि त्यसलाई पनि कस्तो भने, त्यो भनेको के हो, कल्स इन एडभान्स हो है। इन सिम्पल वर्ड्समा के भनिन्छ, द एमाउन्ट रिसिभ बाई द कम्पनी बिफोर कल आर मेड इज कल इन द एडभान्स भने चाहिँ यो कल मनी चाहिँ यस्तो मनी हो जुन रिसिभ भएछ कम्पनीले डिमान्ड नगरिकन अथवा मेड ड्यू नगरिकन कम्पनीले पाएको छ भनेदेखि यसलाई के भनिन्छ, कल्स इन एडभान्स भयो हो। कल्स इन एडभान्स आयो भनेर हामीले कतिखेर मान्न सक्छौँ, जब कम्पनीले चाहिँ मनी मेड अथवा डिमान्ड नगरिकन कुनै पनि सेयर होल्डरले पछि आउने पैसा अहिले नै दिन्छ भनेदेखि त्यसलाई के भनिन्छ, कल्स इन एडभान्स भनिन्छ भने चाहिँ कति सजिलो रहेछ त, कल्स इन एडभान्स भने के हो होइन, यसलाई नै कल्स इन एडभान्स भनिन्छ। अब हामीले कल्स इन एडभान्स हुँदाखेरि कस्तो कस्तो कुराहरूमा इम्प्याक्ट पर्छ त जनरल इन्ट्रीमा, र कस्तो कस्तो इम्प्याक्ट जनरल इन्ट्रीहरूले राख्नुपर्छ भनेर चाहिँ हामीले अब गर्न जाँदैछौँ। भने चाहिँ कल्स इन एडभान्स हामीले जतिखेर पनि दिन सक्दैन अनि कुनै पनि सेयर होल्डर्सले होइन। मतलब केसेसहरू छ हाम्रो, नम्बर एमा छ हाम्रो, यदि चाहिँ एडभान्स रिसिभ विथ द एप्लिकेसन मनी, यदि चाहिँ एडभान्स चाहिँ रिसिभ भयो केमा भन्दा चाहिँ एप्लिकेसन मनी भने चाहिँ भर्खरै एप्लिकेसन चाहिँ कम्पनीले डिमान्ड गरेको थियो तर कुनै पनि सेयर होल्डर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ होइन, म अहिले एप्लिकेसन मनीमै म चाहिँ एलोटमेन्टको पनि प्लस फर्स्ट एन्ड फाइनल कलको पनि म अहिले नै क्यास दिन्छु कम्पनीलाई भनेर चाहिँ उसले सोध्छ होइन, दिन्छ। तर कहिलेकाहीँ चाहिँ यस्तो सेयर होल्डर हुन्छ जसले चाहिँ के भन्छ भने, म अहिले एप्लिकेसन मनीमा चाहिँ जस्ट अहिले एलोटमेन्ट मनी मात्रै दिन्छु र सेयर फर्स्ट एन्ड फाइनल कल मनी चाहिँ म जतिखेर डिमान्ड हुन्छ त्यतिखेर नि दिन्छु भन्न पनि सक्छ होइन। भने चाहिँ जे भए पनि जस्तोसुकै भए पनि कम्पनीले एप्लिकेसन मनी डिमान्ड गरेको बाहेक अन्य एक्स्ट्रा मनी जस्तै एलोटमेन्टमा आउने मनी अथवा सेयर फर्स्ट एन्ड फाइनल कलमा आउने मनी अहिले नै रिसिभ हुन्छ, जुन मनी चाहिँ फ्युचरमा रिसिभ हुनेवाला थियो भनेदेखि त्यस्तो केसलाई भन्छ हामीले के भन्छ, कल्स इन एडभान्स भने चाहिँ नम्बर वानमा के भयो, एडभान्स रिसिभ भयो विथ द एप्लिकेसन मनी, एप्लिकेसनमा मनीमा चाहिँ यदि चाहिँ कल्स इन एडभान्स चाहिँ रिसिभ हुन्छ भनेदेखि हामीले कस्तो जनरल इन्ट्री पास गर्नुपर्छ भन्दा, हाम्रो के भयो, हाम्रो क्यास जति आएको त हामीले ब्याङ्कलाई डेबिट गरिदिनु पऱ्यो, क्यास जति आए पनि एप्लिकेसन मनी आए पनि एलोटमेन्ट मनी आए पनि कसैले डिफल्ट गरे पनि जति एमाउन्ट हुन्छ नि जति आएको छ त्यसलाई डेबिट गर्नु पऱ्यो। र के को बाबत आयो भन्दा टु सेयर एप्लिकेसन एकाउन्ट गरेको बापत। तर हाम्रो सेयर एप्लिकेसनको एमाउन्ट हाम्रो 3 रुपिस थियो भनेदेखि, सेयर एप्लिकेसन मनी हाम्रो 3 रुपिस थियो भनेदेखि कल्स इन एडभान्स 2 रुपिस थियो भनेदेखि के भयो, हाम्रो सेयर
एप्लिकेसन र कल्स इन एडभान्समा आउने रकमलाई हामीले यसरी छुट्याएर राख्नुपर्ने हुन्छ। जुन एमाउन्ट इन एडभान्समा आउने हुन्छ नि हो त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसरी कल्स इन एडभान्सलाई भनेर छुट्टै क्रेडिट साइडमै राख्नुपर्ने हुन्छ। भने चाहिँ कल्स इन एडभान्सलाई हाम्रो के हुन्छ, टु द कल्स इन एडभान्स हाम्रो क्रेडिट साइडमा हुने भयो। भने चाहिँ हाम्रो के भयो, न्यारेसन बिङ सेयर एप्लिकेसन मनी रिसिभ फर द सेयर्स एट द रेट रुपिज यति यति, कति रुपिजमा होला त अब होइन, यति भयो। इन्क्लुडिङ के पनि छ, कल्स इन एडभान्स एट द रुपिज यतिमा पर सेयर चाहिँ यति बराबरको चाहिँ हामीलाई आयो है। नम्बर अफ सेयर चाहिँ अब हाम्रो 5 थियो अरे, त्यसमा चाहिँ अब 5 रुपिजको चाहिँ कल्स इन एडभान्स भयो भनेर यसरी लेख्नुपर्ने हुन्छ है। भनेपछि हाम्रो जनरल इन्ट्री के भयो, हाम्रो जति क्यास आउँछ त्यति हाम्रो डेबिट साइडमा राख्नु पऱ्यो र सेयर एप्लिकेसन मनीलाई छुट्टै राख्नु पऱ्यो र सेयर एप्लिकेसन मनी कति हो त र सेयर कल्स इन एडभान्स कति हो भने यसरी छुट्टै राख्नु भयो। हाम्रो अलवेज कल्स इन एडभान्स पनि हाम्रो केमा हुन्छ, क्रेडिट साइडमा हुने भयो है। अनि हाम्रो अरू के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दा चाहिँ हाम्रो डिस्काउन्ट र प्रिमियम हुँदाखेरि हाम्रो जहिले नै एलोटमेन्ट मेड गर्नुपर्ने बेला हुन्छ, अथवा मेड ड्यू गर्ने बेला, अथवा कल्स सेयर फर्स्ट एन्ड फाइनल कल मेड गर्ने बेला हुन्छ। तर हाम्रो जहिले पनि कल्स इन एडभान्स र कल्स इन एरियर हामीले कतिखेर कन्सिडर गर्छौँ, जब हामीलाई रिसिभ हुने बेला हुन्छ, एलोटमेन्ट मनी रिसिभ हुने बेला, न कि मेड ड्यू हुने बेला होइन। ड्यू हुने बेला के कुन आउने भयो, हाम्रो ड्यू हुने बेलामा हाम्रो डिस्काउन्ट र प्रिमियमको कुरा आउनु भयो है, प्रिमियमको कुरा। र अर्को हाम्रो छ रिसिभ हुने बेलामा, के हुने बेलामा, रिसिभ हुने बेलामा है। रिसिभ हुने बेला हामीले केलाई कन्सिडर गर्नुपर्ने हुन्छ, कल्स इन एडभान्स हो कि कल्स इन एरियर हो, कल्स इन एरियर हो भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ है। अब के छ हाम्रो, अब नेक्स्टमा यदि चाहिँ होइन, अब यसरी हामीले डिमान्ड गऱ्यो होइन, अनि कल्स इन रिसिभ पनि भयो। अब यसलाई हामीले अब के गर्नुपर्ने भयो, क्यापिटलमा ट्रान्सफर गर्नुभयो, एलोटमेन्ट गरे हो नि त। यो भनेको यो जनरल इन्ट्री भनेको के हो अरे, सेयर होल्डरहरूलाई चाहिँ फर्स्ट टाइम चाहिँ सेयर चाहिँ एलोट गरेको जनरल इन्ट्री हो। भने चाहिँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट क्रेडिट भनेको यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ है। सेयर क्यापिटल ट्रान्सफर नगरिकन हाम्रो चाहिँ सेयर होल्डरहरूलाई चाहिँ सेयर होल्डरहरूलाई चाहिँ हामीले सेयर ट्रान्सफर गरेको मानिँदैन, सेयर एलोट गरेको मानिँदैन। भने चाहिँ हाम्रो के हुन्छ, न्यारेसन हुन्छ बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु द सेयर क्यापिटल एकाउन्ट है, सेयर क्यापिटल एकाउन्ट भनिसकेपछि अब हाम्रो कल्स इन एडभान्स हाम्रो रिसिभ भयो। फर्स्ट केस भनेको हाम्रो केमा रिसिभ भयो, अन द एप्लिकेसनमा रिसिभ भयो यो भनेको। र अब हाम्रो आउँछ एडभान्स रिसिभ्ड विथ द एलोटमेन्ट मनी। एडभान्स चाहिँ हामीले कतिखेर रिसिभ भने हामीले एलोटमेन्ट मनी चाहिँ डिमान्ड गरेको थियो, तर डिमान्ड गर्यो एलोटमेन्ट मनी मात्र डिमान्ड गर्यो, तर हामीले रिसिभ भयो सेयर फर्स्ट एन्ड द फाइनल कल मनी पनि रिसिभ भयो भने त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ, एडभान्स रिसिभ विथ द एलोटमेन्ट मनी आउँछ है। भनेपछि के भयो हाम्रो जनरल इन्ट्री, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट क्रेडिट। भनेपछि कस्तो भयो अरे, एडभान्स रिसिभ विथ द एलोटमेन्ट मनी गर्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट। यो त भन्दा जस्ट एलोटमेन्ट गरे मात्रै हो नि त होइन सर, हाम्रो जस्ट हाम्रो मेड ड्यू गरे हो। यो केस भनेको हाम्रो के हो, यो केस भनेको हाम्रो ड्यू भएको केस हो। भनेपछि अघि मैले भनेको थिएँ नि, के हुँदाखेरि भन्दाखेरि हाम्रो ड्यू हुँदाखेरि हाम्रो जस्ट के ड्यू हुँदाखेरि हाम्रो के कुरा आउने भयो, प्रिमियम र डिस्काउन्ट। तर हाम्रो यदि क्यासहरू रिसिभ हुने केस रहेछ भनेदेखि हाम्रो के आउने भयो, त्यतिखेर मात्रै हाम्रो के आउने भयो, कल्स इन एडभान्स अथवा कल्स इन एरियर आउने भयो होइन। भनिसकेपछि अब हाम्रो के भयो, यसमा हाम्रो किन त कल्स इन एडभान्स आएन त भन्दाखेरि यो भनेको हाम्रो भर्खर कम्पनीले सेयर एलोटमेन्ट मनी चाहिँ डिमान्ड गरिरहेको केस हो होइन, भर्खर डिमान्ड गर्दैछ। अब हामीले डिमान्ड गर्दा हामीलाई के थाहा कि कुनै पनि सेयर होल्डरले चाहिँ हामीलाई अनि कल्स इन एडभान्स दिन्छ कि एडभान्समा कुनै पैसा दिन्छ कि अरू कुनै पनि सेयर होल्डरले डिफल्ट गर्छ कि भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा अब हामीले के गर्नुपर्छ, बिङ हाम्रो न्यारेसनमा हुन्छ बिङ सेयर एलोटमेन्ट मनी ड्यू फ्रम द सेयर्स यति कति रुपिजमा भनेर चाहिँ यति पर सेयर्स यति भनेर हामीले क्लियरली खुलाउनु पर्ने हुन्छ। अब कल्स इन मेड भर्खर डिमान्ड भयो, मेड ड्यू भयो, एलोटमेन्ट मनी मेड ड्यू भयो, तर अब हाम्रो क्यास आउनु भयो। अब थाहा हुन्छ कि अब यो केसमा चाहिँ हामीलाई थाहा हुन्छ कि
कति नम्बर अफ सेयरले चाहिँ डिफल्ट गर्यो त पेमेन्ट गर्नको लागि, प्लस कति नम्बर अफ सेयरले चाहिँ एडभान्समै दिन्छु है म अहिले नै भनेर भन्ने कुरा चाहिँ हामीले थाहा हुन्छ बल्ल कतिखेर वेन हामीले मनी रिसिभ गर्ने बेलामा भनिसकेपछि। त्यही भएर हामीले मनी रिसिभ हुने बेला मात्रै हामीले कल्स इन एडभान्स अथवा कल्स इन एरियालाई कन्सिडर गर्छौँ र हामीले डिस्काउन्ट र प्रिमियमलाई हामीले एलटमेन्ट मनीमा कन्सिडर गर्छौँ। एलटमेन्ट मनी अथवा मनी ड्यू हुने बेला मनी ड्यू हुने बेला हामीले कन्सिडर गर्छौँ भने चाहिँ हाम्रो चलन इन्ट्री के भयो, हामीलाई जति क्यास आछ त्यो हाम्रो के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ र कति हो त सेयर एलटमेन्ट मनीमा डिमान्ड गरेको मनी कति हो र कल्स इन एडभान्स कति आयो भनेर यसरी छुट्याउनु पर्ने हुन्छ। कल्स इन एडभान्स अलवेज केमा हुन्छ, क्रेडिट साइडमा हुने गर्दछ भने चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एलटमेन्ट एकाउन्ट टु द कल्स इन एडभान्स एकाउन्ट। यसो गरेर हामी जर्नल इन्ट्री पास गर्नुपर्ने हुन्छ। अनि हाम्रो के हुन्छ न्यारेसन, बिङ सेयर एलटमेन्ट मनी रिसिभ फ्रम द यति नम्बर अफ सेयर्स एट द रेट रुपिज यति थियो एउटालाई होइन, तर इन्क्लुडिङ कति छ भन्दा इन्क्लुडिङ कल्स इन एडभान्स पनि भयो, कति नम्बर अफ सेयर्सले र कति रुपिजको रेटमा आयो, पर सेयर्स कतिमा आयो भनेर चाहिँ हामीले चाहिँ यसरी पढ्नुपर्ने हुन्छ हाम्रो न्यारेसनमा है। यो हाम्रो कुन केस भयो, एडभान्स मनी रिसिभ्ड विथ द एलोटमेन्ट मनीको केसमा भयो। अब हाम्रो आउँछ एडभान्स चाहिँ रिसिभ भयो बिफोर फाइनल कल। फाइनल कल भन्दा पनि हाम्रो कलहरू त हामी जति पनि हुनसक्छ नि, फर्स्ट कल हुनसक्छ, फाइनल कल हुन्छ, थर्ड कल हुन्छ, जति पनि कल हुन्छ, तर हाम्रो लास्टमा के हुन्छ, फर्स्टमा हुन्छ फर्स्ट कल तर लास्टमा हुन्छ हाम्रो फाइनल कल हो। त्यस्तो केसमा अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ सेयर एडभान्स रिसिभ बिफोर फाइनल कल हुनुभन्दा अगाडि चाहिँ एडभान्स हामीलाई रिसिभ भयो भन्नुको अर्थ के भयो भन्दा चाहिँ हामीले फर्स्ट कल नै डिमान्ड गर्दाखेरि त्यस सँगसँगै हामीलाई फाइनल कलको पनि मनी आयो भनेदेखि यस्तो केसलाई भन्छ एडभान्स रिसिभ बिफोर फाइनल कल है। भने चाहिँ हाम्रो जनरल इन्ट्री के हुन्छ, सेयर यो फर्स्ट हो कि सेकेन्ड कल हो कुन हो भयो यसलाई डेबिट गर्ने। यो भनेको हाम्रो के हो, जस्ट भर्खरै मेड ड्यू गर्दैछ है, त्यही भएर ड्यू भएको भएर हाम्रो यहाँ कल्स इन एडभान्स पनि आउँदैन, कल्स इन एरियर पनि आउँदैन। यदि यहाँ डिस्काउन्ट र प्रिमियम भएको भए त्यो दुईवटा मध्ये चाहिँ एउटा आउँथ्यो होइन। भने चाहिँ के भयो हाम्रो सेयर क्यापिटल एकाउन्ट भने सेयर यदि फर्स्ट हो कि फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट भने चाहिँ भर्खर यो हाम्रो मनी के हुँदैछ, मेड ड्यू हुँदै रहेछ है, मनी मेड ड्यू हुँदैछ भर्खरै हाम्रो। अब हाम्रो के हुनु भयो यसमा न्यारेसन बिङ सेयर यति बराबरको चाहिँ कल मनी चाहिँ ड्यू भयो फ्रम यति सेयर्स यति पर सेयर्स भने चाहिँ बिङ सेयर फर्स्ट अर सेकेन्ड कल मनी मेड ड्यू हुनु पऱ्यो होइन। अब हाम्रो मेड ड्यू गरेपछि हामीलाई चाहिँ रिसिभ भयो, अब के भयो, क्यास रिसिभ भयो भने चाहिँ हामी जति एमाउन्ट रिसिभ हुन्छ नि इन्क्लुडिङ कल्स इन एडभान्स अथवा हामीले कल्स इन एरियर भएर पछि नआएको पैसाहरू सबैलाई कन्सिडर गरेर हामीले जति पैसा आउँछ त्यो सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, डेबिट साइडमा ब्याङ्क एकाउन्ट भनेर यसरी राख्नुपर्ने हुन्छ र टु सेयर फर्स्ट अर द फाइनल कल एकाउन्टलाई हामीले यसरी क्रेडिट साइडमा गर्नुपर्ने हुन्छ। जति कल्स इन एडभान्स आएको छ नि यसरी हामीले कल्स इन एडभान्स एकाउन्टमा यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ है। सेयर क्यापिटल जति अहिले हाम्रो सेयर यो फर्स्ट अथवा सेकेन्ड कल मनी जति हो नि हो त्यसलाई चाहिँ हामीले यो एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। जति एमाउन्ट चाहिँ हाम्रो एडभान्स दिएको छ नि सेयर होल्डरले हो त्यसलाई चाहिँ कल्स इन एडभान्समा हामीले यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि हाम्रो न्यारेसन चाहिँ हाम्रो बिङ सेयर कल मनी रिसिभ फ्रम सेयर्स एट द रेट रुपिज इच इन्क्लुडिङ कल्स इन एडभान्स एट द रेट रुपिज यति पर सेयर्स फर द यति नम्बर अफ द सेयर्सको लागि भन्ने चाहिँ मतलब यति हुन्छ त 50 नम्बर अफ सेयर्स चाहिँ होल्ड गर्ने सेयर होल्डरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ म अलरेडी अहिले नै यो फर्स्ट कलमा चाहिँ म फाइनल कल ₹2 दरले दिनुपर्ने थियो, मसँग चाहिँ उसले 50 सेयर्स चाहिँ कति गरिरहेको थियो भने उसले 50 सेयर्स चाहिँ होल्ड गरिरहेको थियो। 50 सेयर्स होल्ड गरेको मध्ये चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ म चाहिँ अब हाम्रो चाहिँ फाइनल कल कति आउनु डिमान्ड गर्थ्यो भन्दा कम्पनीले ₹5 थियो भने अब म यो फर्स्ट कलमै नै फाइनल कलको मनी पनि दिन्छु भन्छ कि उसले। हाम्रो लागि कल्स इन एडभान्स भनेको कति भयो भन्दाखेरि कल्स इन एडभान्स भनेको हाम्रो लागि भनेको 50 × 5 हुन्छ कि भने चाहिँ कति भयो 250 इज आवर कल्स इन एडभान्स है। कल्स इन एडभान्स भयो हो यस्तो चाहिँ हामीले यसमा यसरी ट्रान्सफर गर्नुपर्ने हुन्छ भनेर अब हामी एकपल्ट यसलाई रिभ्यू गरौँ, त्यसपछि हामी एउटा क्वेसन गर्न जान्छौँ। अब के छ त्यसपछि हाम्रो कल्स इन एडभान्स भनेको हजुरहरूले बुझ्नुभयो होला नि के हो रहेछ त हाम्रो कल्स इन एडभान्स भनेको है।
कल्स इन एडभान्स भनेको चाहिँ यस्तो एडभान्स हो जुन चाहिँ एडभान्स मेड बाई द सेयर होल्डर। किन चाहिँ गर्यो भन्दा चाहिँ फ्युचर जुन मनी आउने थियो नि त्यो चाहिँ अहिले नै पेड गर्यो कि हो भने त्यस्तो केसलाई भनिन्छ कल्स इन एडभान्स। अनि कल्स इन एडभान्स चाहिँ कतिखेर डिमान्ड गर्न सकिन्छ भन्दाखेरि चाहिँ एडभान्स रिसिभ विथ द एप्लिकेसन मनी। अब एप्लिकेसन मनीमा पनि डिमान्ड गरेको हुन सकिन्छ है। भने मतलब एप्लिकेसन मनीमा चाहिँ के हुन्छ नि, म चाहिँ एउटा सेयर होल्डर थियो चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अहिले नै म एलोटमेन्ट मनी पनि र सेयर फर्स्ट एन्ड फाइनल कल पनि मनी पनि अहिले नै दिन्छु म एप्लिकेसनसँग भने पनि यस्तो सेयर होल्डर हुन्छ कि हो। त्यस्तो केसमा चाहिँ हाम्रो एडभान्स रिसिभ विथ एप्लिकेसन पनि भन्न सकिन्छ। तर यस्तो पनि केस हुन्छ कि जसमा चाहिँ यस्तो भन्छ कि एप्लिकेसन मनीमा म एलोटमेन्ट मनी दिन्छु अथवा म फर्स्ट अर फाइनल कल मनी दिन्छु मात्रै भनेको हुन्छ कि। भनेपछि जे होस् हामीले फ्युचरमा आउने पैसा चाहिँ अहिले रिसिभ भयो भनेदेखि त्यसलाई हामी के कन्सिडर गर्छौँ, कल्स इन एडभान्स भनेर कन्सिडर गर्छौँ है। भने चाहिँ अब यसै गरी हाम्रो चाहिँ अर्को कल्स एडभान्स रिसिभ विथ एप्लिकेसन पछि अर्को चाहिँ हाम्रो एडभान्स रिसिभ विथ द एलोटमेन्ट मनी। हामीले एउटा कुरा चाहिँ के कुरा जहिले नि याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कल्स इन एडभान्स चाहिँ जहिले पनि हाम्रो कस्तो अवस्थामा आउँछ भन्दा चाहिँ वेन हामीले मनी मेड डिमान्ड गरे हुन्छ नि, हामीले मनी डिमान्ड गरेको अवस्थामा मात्र आउने गर्दछ। भने मतलब डिमान्ड भने मतलब जतिखेर हामी डिमान्ड गरेको पैसा हाम्रो रिसिभ हुन्छ नि कम्पनीलाई, हो रिसिभ गर्ने बेला मात्रै हामीले कन्सिडर गर्छौँ। ड्यू हुने बेला हामीले ड्यू हुने बेला चाहिँ डिस्काउन्ट र प्रिमियमलाई कन्सिडर गर्छौँ भनेदेखि रिसिभ हुने बेला हामीले कल्स इन एडभान्स अथवा कल्स इन एरियरलाई हामीले कन्सिडर गरिरहेका हुन्छौँ है। अब एडभान्स रिसिभड बिफोर फाइनल कल। अब म हजुरहरूले एउटा इक्जाम्पल देखाउँछु कि एउटा कस्तो इक्जाम्पल भन्दाखेरि चाहिँ हाम्रो इक्जाम्पल छ नम्बर अफ सेयर होल्डर्स हाम्रो कति छ भन्दा चाहिँ 5000 इज आवर नम्बर अफ सेयर होल्डर्स है। तर यसमध्ये एउटा 100 नम्बर अफ सेयर्स जसले चाहिँ यति चाहिँ अकुपाई गर्छ नि, एउटा यस्तो सेयर होल्डर थियो, एउटा राम भन्ने सेयर होल्डर थियो अरे। त्यो रामले चाहिँ 100 नम्बर अफ द सेयर चाहिँ उसले होल्ड गर्थ्यो अरे होइन। भनेदेखि उसले चाहिँ के भन्छ भने चाहिँ उसले चाहिँ यति चाहिँ किनेको थियो अरे, उसलाई एप्लिकेसन चाहिँ म यति एप्लिकेसन गरेर चाहिँ यति गर्छु है भनेर भन्छ। तर एप्लिकेसन मनीमा हाम्रो कति थियो भन्दा अन एप्लिकेसनमा हाम्रो थियो ₹30 अनि हाम्रो अन एलोटमेन्टमा थियो ₹20 अनि हाम्रो फर्स्ट कल थियो 30 र हाम्रो फाइनल कल थियो कति, हाम्रो फाइनल कल 20 गरेर हाम्रो कति भयो टोटल गरेर 30 गरेर हाम्रो 100 भयो होइन। भने चाहिँ हाम्रो यसमा रामले के गर्यो भन्दाखेरि चाहिँ यति नम्बर अफ सेयर उसले पाएको थियो होइन 100 बराबरको। अनि उसले चाहिँ एप्लिकेसन मनी कम्पनीले एप्लिकेसन डिमान्ड गर्दा नै उसले के भन्छ भन्दा चाहिँ होइन म चाहिँ अहिले नै एलोटमेन्टको पैसा पनि दिन्छु कम्पनीलाई भन्छ कि। भने चाहिँ अब हाम्रो लागि कल्स इन एडभान्स भनेको कति हो त, कल्स इन एडभान्स भनेको हाम्रो लागि भनेको नम्बर अफ सेयर्स कति भयो हाम्रो नम्बर अफ सेयर्स इन्टु हाम्रो कति हो त ₹30 भनेको एप्लिकेसन मनी होइन। यो भने हाम्रो के भयो पर सेयर हो नि हाम्रो होइन। भने नम्बर अफ सेयर कति छ 100 इन्टु ₹30 भने चाहिँ हाम्रो कल्स इन एडभान्स कति रहेछ त 3000 इज आवर कल्स इन एडभान्स। के रहेछ हाम्रो यो 3000 भनेको चाहिँ हाम्रो चाहिँ कल्स इन एडभान्स रहेछ। कुन सेयर होल्डरबाट, राम भन्ने सेयर होल्डरबाट। कति नम्बर अफ सेयर उसले होल्ड गर्थ्यो भन्दा 100 नम्बर अफ सेयर होल्डर उसले होल्ड गर्थ्यो है। 100 नम्बर अफ सेयर होल्डर उसले गर्थ्यो भनेदेखि उसले चाहिँ अलरेडी म एलोटमेन्ट मनीसँग एप्लिकेसन मनीसँग एलोटमेन्ट मनी पनि दिन्छु है भनिसकेँ। अब त्यसै गरी अर्को एउटा हाम्रो केस छ, यो एउटा केस भयो र अर्को हाम्रो केस के छ भन्दा चाहिँ रामले नै भन्छ कि म चाहिँ एप्लिकेसन मनीमा चाहिँ म अहिले एलोटमेन्ट मनी पनि फर्स्ट एन्ड फाइनल कल पनि तिनटै पैसा जति रिमेनिङ छ नि त्यो सबै नै म चाहिँ दिन्छु भन्छ कि एडभान्समा। भने चाहिँ हाम्रो लागि कम्पनीको लागि कल्स इन एडभान्स भनेको कति हुन्छ त हाम्रो नम्बर अफ सेयर्स कति छ 100 इन्टु हाम्रो कति हो त हाम्रो भन्दाखेरि हाम्रो कुन भयो यो त हाम्रो एप्लिकेसन मनी भयो, एप्लिकेसन एकाउन्टमा ट्रान्सफर हुने भइहाल्यो। तर हाम्रो यो ₹20 भनेको अन द एलोटमेन्ट प्लस फर्स्ट कल भने चाहिँ ₹30 प्लस फाइनल कल हाम्रो ₹20 भनेको हाम्रो के भयो यो भने सबै हाम्रो कल्स इन एडभान्स हो है। ₹100 इन्टु 20 30 प्लस 50 50 60 70 होइन 70 बराबरको चाहिँ हाम्रो के भयो यो भनेको हाम्रो कल्स इन एडभान्स हुने भयो।
100 भनेपछि 7000 इज आवर रुपिज, 7000 इज आवर वाट भन्दा चाहिँ कल्स इन एडभान्स। यो चाहिँ कम्पनीले यसरी चाहिँ एडभान्स भयो। यो भनेको कल्स इन एडभान्स एकदम सजिलो छ है यो कन्सेप्ट भनेको। अब यसै गरी अर्को हामी नेक्स्ट भिडियोमा अब कल्स इन एडभान्ससँग रिलेटेड कुनै क्वेसनहरू गर्दैछौँ होइन। अनि त्यसका साथसाथै हामी कल्स इन एरियर भनेको के हो र कस्तो हुन्छ भनेर हामीले त्यसको कन्सेप्ट पढ्छ है। अनि कल्स इन एडभान्स हाम्रो यस्तो भयो भने चाहिँ कस्तो कस्तो केस हुने रहेछ हाम्रो, यदि रामले चाहिँ कल्स इन एडभान्स गरेको कल्स इन एडभान्स के को लागि दियो, एलोटमेन्टको लागि पनि दियो अथवा फर्स्ट फाइनल कलको लागि पनि दिने भयो यसरी, फर्स्ट र फाइनल कलको लागि पनि भने चाहिँ अथवा सबैकै 100मा 100 नै हामी अहिले नै दिन्छौँ कि भने चाहिँ 100मा 100 अहिले दिन्छु भने चाहिँ अर्थ के भयो भन्दा चाहिँ एप्लिकेसनमा हाम्रो ट्रान्सफर हुनुभयो 30 र बाँकी हाम्रो रिमेनिङ यति एमाउन्ट हाम्रो ट्रान्सफर हुनुभयो अन द कल्स इन एडभान्समा हाम्रो ट्रान्सफर हुने भयो। यसरी नै हाम्रो कल्स इन एडभान्सको कन्सेप्ट हामीले पढ्न सक्छौँ है। अब यसपछि कहिलेकाहीँ फेरि यस्तो हुन्छ क्या, कस्तो कन्डिसन हुन्छ भन्दाखेरि चाहिँ एउटा सीता भन्ने के थियो हाम्रो, सीता भन्ने नम्बर सेयर होल्डर थियो अरे। उसले चाहिँ कति नम्बर अफ सेयर होल्ड गर्थ्यो भन्दा उसले चाहिँ 50 नम्बर अफ सेयर होल्ड चाहिँ गर्थ्यो। यो भनेको हाम्रो के भयो, नम्बर अफ सेयर चाहिँ उसले यति चाहिँ होल्ड गर्ने भयो होइन। 50 नम्बर अफ सेयर चाहिँ उसले होल्ड गर्छ भनेदेखि अब उसले के गर्छ भन्दाखेरि चाहिँ म चाहिँ उसलाई चाहिँ कम्पनीले चाहिँ 30 चाहिँ डिमान्ड गरेको थियो अरे अन एलोटमेन्टमा। अनि उसले के गर्छ भन्दा चाहिँ ऊ चाहिँ डिफल्ट भइदियो कि म चाहिँ अहिले दिन सक्दिनँ है। डिफल्ट पनि भयो। उसले चाहिँ अहिले हजुरहरूले डिमान्ड गरेर बराबरको म एमाउन्ट दिन सक्दिनँ किनभने मसँग एमाउन्ट अभाइलेबल छैन है। नाउ आई एम इन्सल्भेन्ट पनि हुनसक्छ अथवा उसँग क्यास नै अभाइलेबल हुँदैन भन्छ। त्यस्तो केसमा पनि अब उसले चाहिँ यसो गर्छ कि अब 30 रुपिस ऊ हाम्रो मानौँ यो हाम्रो फर्स्ट कलको लागि थियो भन्दै उसलाई फर्स्ट कलको लागि उसले चाहिँ यति अथवा एलोटमेन्टको लागि उसले डिमान्ड गरेको छ तर उसले अहिले दिएन क्या, एलोटमेन्टमा पनि दिएन, उसले पैसै दिएन। तर उसले पछि हाम्रो के गर्छ भन्दा चाहिँ फर्स्ट कलमा चाहिँ उसले चाहिँ दुवै पैसा दिन्छ क्या। उसले एलोटमेन्टमा डिफल्ट गरेको पैसा पनि दियो प्लस यो भनेको हाम्रो के हो, यो कल्स इन एरियरको केस होइन, कल्स इन एरियरको केस भयो होइन। प्लस अनि हाम्रो के भयो यो भनेको जुन हाम्रो यो फर्स्ट कलमा आउने पैसा कुन आयो, एलोटमेन्ट पनि आयो तर प्लस फाइनलको पनि आयो कि फाइनलको मनी पनि यदि चाहिँ रिसिभ भइरहेको छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, यो भनेको एमाउन्ट हाम्रो के भयो, कल्स इन एडभान्स भयो यो भनेको है। भनेपछि एडभान्समा दियो उसले 20मा डिफल्ट गर्यो, यो भनेको उसको लागि डिफल्ट भयो। 20मा डिफल्ट गरिए तापनि उसले के गर्यो पछि फेरि एडभान्समा फर्स्ट कलमा चाहिँ उसले चाहिँ कति पैसा दियो, एलोटमेन्टको पैसा पनि दियो प्लस फाइनल कलको पैसा पनि दियो भने चाहिँ एलोटमेन्ट भनेको यो हाम्रो डिफल्ट भएको पैसा रिसिभ भएको हो र यो हाम्रो फाइनल कल मनी रिसिभ भयो भने चाहिँ हाम्रो लागि एडभान्स भयो हो। यस्तो केस पनि हुन्छ, चाहिँ धेरै डिफ्रेन्ट टाइपको केसहरू हुनसक्छ। त्यो हामीले क्वेसनले जे भन्न चाहिँ त्यही बमोजिम हामीले गर्नुपर्ने हुन्छ र यो क्वेसन धेरै गाह्रो छैन। यो कन्सेप्ट यो कल्स इन एडभान्स भनेको हाम्रो के हो अरे, यो कल्स इन एडभान्स भनेको यस्तो हो जुन चाहिँ अनकल्ड छ कि कम्पनीले कल्डै गरेको छैन, त्यही पनि मेड ड्यू नै गरेको छ, त्यही पनि हामीलाई रिसिभ भयो फ्रम इट्स सेयर होल्डर्स जुन भन्ने चाहिँ हाम्रो फ्युचरमा आउनेवाला थियो भनेदेखि त्यस्तो एमाउन्टलाई के भनिन्छ, कल्स इन एडभान्स भनिन्छ। यो हाम्रो कन्सेप्ट यही सकिन्छ। यसै गरी कल्स इन एडभान्स एकदम सजिलो छ। यो जनरल इन्ट्रीहरू याद गर्नु होला, यो कस्तो अवस्थामा कस्तो कहाँ इम्प्याक्ट गर्छ। हाम्रो के एउटा कुरो के याद गर्नुपर्छ, कल्स इन एडभान्स अलवेज इन क्रेडिट साइड है, एन्ड यसको ठ्याक्कै अपोजिट कल्स इन एरियर अलवेज इन डेबिट साइड भन्ने हामीले त्यो याद गर्नुपर्ने हुन्छ। हाम्रो न्यारेसनहरू लेख्नुपर्ने हुन्छ मिलाएर एक्जाममा। अनि हाम्रो फर्मेट हुनुपर्छ है, फर्मेटमा हुनुपर्छ यो जनरल इन्ट्रीहरू सबै हाम्रो जनरल इन्ट्रीको फर्मेट छ त्यो अप्लाई गर्नुपर्ने हुन्छ। अहिले मैले यहाँ जनरल इन्ट्रीको फर्मेट बनाएको छैन, जस्ट कन्सेप्टमा मात्रै फोकस गरिरहेको छु। यसपछि हाम्रो एडभान्स रिसिभ विथ द एलोटमेन्ट मनी भयो। अब एडभान्स चाहिँ अब केमा रिसिभ पनि भएर छ, एडभान्स रिसिभ बिफोर द फाइनल कल। यसै गरी चाहिँ हामीले चाहिँ जनरल इन्ट्रीहरू पास गर्नुपर्ने हुन्छ। अब यति भन्दै आजको क्लास यति नै सकिन्छ र हामी नेक्स्ट भिडियोमा कल्स इन एडभान्ससँग रिलेटेड एउटा क्वेसन गर्छौँ र त्यसपछि हामी कल्स इन एरियरको कन्सेप्टमा हामी जान्छौँ। हस् त, धन्यवाद है।